राज्यको लागि पनि अर्को एउटा चुनौती हो नि, किनकि भोकमरीको संख्या नै बढ्ने होला। त्यसले गर्दा तपाईँहरूको यो लोकप्रिय मिडियामा म के भन्न चाहन्छु भने हटाउनुपर्छ सबै कुरालाई व्यवस्थित ढङ्गले जाँदाखेरि उहाँहरूको पनि एउटा चाहिँ करी खाने ठाउँ चाहिँ काहीँ न काहीँ यसको रिप्लेसमा यो ठाउँ है भनेर चाहिँ भन्नुपर्छ। बालन शाहको विरोधमा आएको हो भने त बालन शाह मुर्दाबाद भन्थ्यो होला नि त। नेपाली मान्छे आएर नेपालमा किन काम गर्न पाउँदैन? विदेशीहरूलाई हामी लगाउन सक्छ, हामीहरू गरिबी जनता नेपालमा किन लगानी लगाएर काम गर्न पाउँदैन? हामीहरूको त पहिलो 10,000 रुपियाँ लगानी गरेर व्यापार गर्न पाउँछ, तर विदेशीहरू अरू खर्ब लगानी गरेर नेपालमा पैसा बैठाएर नेपालीको नेपाली पैसा लिएर विदेशमा जान्छ, तर हामीहरू नेपाली मान्छे भएर नेपालीमा काम गर्न पाउनुपर्छ। हामीहरूको व्यवस्था चाहिने, हामीहरूको 6 बजे चाहिने, 6 बजे पाँच तपाईँको सामान पनि महानगरले दफल गरे हो बसेको थियो, तर हाम्रो 30 तारिकमा सामान लगेर नपोलिकाले दिएन हाम्रो सामान। तैले यो एक्सिडेन्ट भएर तपाईँ यहाँ फुटमानको पार्सल गर्न आउनुभएको गर्नुहुन्थ्यो, सामान सबै लगियो, लगेर सामान दिएन हाम्रो, कहिले पनि लामी दिएन हाम्रो, तर गाडीहरू बाटोमा राखेको भने कुनैको लामी गर्दैन, कुन गर्दैन, कुनै पनि गरी बिमार थियो, हामी पनि गाउँ छोडेर सहरमा कमाउँदा। अनि सबैजना सहरमै कमाउन आयो भने त अहिले त ठिकै नसक्नुहुन्छ नि जनसङ्ख्या। हामीहरूको पनि गाउँमा खेतीपाती गर्नुको लागि मल छैन, थाहा छैन, फिल्ड छैन, केही छैन। हामीहरूको इन्डिया हामीहरूको सर्लाही जिल्ला बोर्डर खुला सीमा नहो, इन्डियाको मान्छे गएर लुट्छ, तर हामीहरू नेपालमा काम गर्न सक्दैन। हाम्रो पनि मान्छे आफ्नै गाउँमा रहेर आफ्नो गाउँको घरको तल्ला मारेर यहाँ भाडा तिरेर बसेर त्यही काम छ हाम्रो, यहाँ सहरमा केही काम छैन। हाम्रो गाउँ त्यति खाली छ, तर हाम्रो खुला सिमानाको कारणले इन्डियाको मान्छे गएर लुट्छ, तर हामीहरू सिमानामा भएर हामीहरूको नेपालीको बजार थप जान्छौँ, यहाँ झिङ्गा माथि नेपालमा व्यापार गरेर तर इन्डियाको व्यापारी धेरै पैसा कमाउनु हुन्छ, तर हामीहरू नेपालमा आफ्नो गाउँमा किन हाम्रो रहन्छ? आफ्नो घरको यति घर ठुलो घर छ, तर हामी घरमा तालचा गरेर यहाँ भाडा तिरेर बसेर तपाईँको गाउँमा ठुलो घर छ, घर छ, गाउँमा ठुलो घर छ, तर यहाँ भाडा होइन, गाउँमा छ, साह्रै घर छ। हामीहरूको जीवन पाल्नको लागि घरमा ताला मारेर यहाँ भाडा तिर्नको लागि समस्या मात्रै, हाम्रो पनि गाउँमा चाहना छ कि आफ्नो घरमा बसेर खोली घरमा बसेर अनि तपाईँहरूको यो माग कराएर रुएर माग पुरा हुनेवाला छ त? अब सरकारको हेर्नु, अब सरकारले के गर्छ भने हामीहरूको भुक्कै मारिदिनु भने नेपाली जनताले के गर्ने? हामीहरू नेपालमा नभएर नेपालीको के गर्नु? विदेश जाने कमाउनको लागि विदेश त मान्छे त पर्याप्त मात्रामा जानु भएको छ, अब के गर्ने? त्यसमा नेताहरू चोरहरू खाना सरकार गरेर के गर्नु? हामी त्यसमा त खाना भनेपछि सरकारले तपाईँहरूलाई पनि विदेशै खेल्ने कारण विदेश पासपोर्ट बनाऊ, पढ्नुको विदेश पठाउ, पढ्नु लेख्नु पनि पर्दैन, काम गर्नु सक्दै हुन्छ, नेपालमा गर्न पाउँदैन, सिधै जानु हो, पासपोर्ट लगाउनु विदेश जानु हो, यसको विकल्प भनेको विदेश पठाउनु खोजे हो, विदेश चाहिँ विदेश पठाउनु, हामीहरूको फुटपाथमा व्यापार रोक्ने, विदेश पठाउने, विदेश अब के गर्ने नेपाली, अब के गर्ने?
बालन शाहको विरोधमा आएको हो भने त बालन शाह मुर्दाबाद भन्थ्यो होला नि त। स्वतन्त्र हुन पनि पाउनुहुन्छ, राजनीतिमा लाग्न पनि पाउनुहुन्छ, तर यो देशमा बाँच्न पाउने अधिकार छ, संवैधानिक अधिकार छ, त्यो संवैधानिक अधिकार चाहिँ सबैले पाउनुपर्छ। त्यति कुरा हो, बालनमा पनि त्यही अधिकार छ यो देशमा बाँच्नलाई। अरू सडक पेटीमा काम गरेर खाने ती सडक पेटीमै जन्मेर आज चाहिँ ठुल्ठुला सडक पेटीमै बढेर फेरि सडक पेटीमै व्यापार व्यवसाय गर्ने मान्छे, तिनीहरू व्यवस्थापन गर्नु राज्यको कर्तव्य होइन। त्यसले गर्दा यो कुराहरू चाहिँ प्रमुख हो भन्ने लाग्छ। तपाईँको मिडियाले यसलाई राम्रोसँग अगाडि बढाइदिनुहोस्। व्यापार गर्ने म स्वयं आएको सडक व्यापारी होइन, तपाईँलाई म एकदम क्लियर भन्छु। म उहाँहरूको पीडालाई कुनै दिन म होटल मजदुर हो, होटलमा काम गर्न नपाउँदा मेरो घरमा चुलो नबल्दै गर्दा आज सडकमा व्यापार गर्न नपाउँदा फेरि ती मजदुरहरूको के अरे चुलो नबलेको अवस्थामा हामीले उहाँहरूको आन्दोलनलाई अकैबद्धता जनाउन भनेर भगाऊँ। त्यसले गर्दा सबैले नेपालीले दुई साथ खान पाउने, पेटभरि खान पाउने अधिकार छ, सोही अधिकार अन्तर्गतको यो पनि आज एउटा आन्दोलन हो भन्ने मलाई लाग्छ। महानगरपालिकाले तपाईँहरूको माग पुरा गर्यो भने के गर्नुहुन्छ? अब एउटा कुरो सुन न, यो देशको संविधान मान्ने कि नमान्ने, ल माग पुरा गरेन, यो देशको संविधान मान्नलाई बालनलाई चाहिँ छुट्छ नमान्नलाई छुट्छ र त्यसले गर्दा हो ठिक छ सडक पेटीमा राख्नु हुँदैन। यो कुरामा सबैजना यो यहाँको स्वरोजगार मजदुरहरू तयार छन्, तर विकल्प के विकल्प दिनु पऱ्यो नि त, विकल्प रहित हुन्छ। सबैजना बालन जतिकै सम्पन्न हुन्थ्यो भनेदेखि त कोही को त्यहाँ सडकमा चाहिँ त्यो बोका बोकेर चाहिँ ठुलो खाना बस्थ्यो होला, कोही बस्दैन थियो। त्यसले गर्दा मेरो तपाईँहरूसँग विनम्र अनुरोध, सबैमा मेरो अनुरोध के हो भने विकल्प दिनुहोस्, राज्यलाई यो ट्याक्सको आधारमा ल्याउनुहोस्, उहाँहरूलाई पनि ट्याक्स दिलाउनुहोस्, अनि त्यहाँबाट राज्यलाई समृद्धिको बाटोमा डोर्याउनको लागि ट्याक्स तिर्नुपर्छ, ठाउँ उपलब्ध गराउनुहोस्, विकल्प खोज्नुहोस्, ट्याक्स ल्याउनुहोस्, ट्याक्सको दायरामा ल्याएर उहाँहरूलाई पनि स्वरोजगार श्रमिकलाई स्वरोजगारमा अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनुहोस्। राज्य उसै बन्छ भन्ने कुरा हो, महानगर बन्छ, अझै महानगरले धेरै ट्याक्स दिन सक्नुहुन्छ, त्यसलाई व्यवस्थापन गर्नुहोस् भन्ने कुरा। तपाईँहरू कानुनी रूपमा पनि जान सक्नुहुन्छ सडक आन्दोलन नै गर्नु, बिल्कुल अहिलेको नेपालको संविधान 2072 जारी भएको छ नि, त्यो पछिको संविधानले के परिकल्पना गरेको छ भने कुनै पनि यो देशको नागरिक बालिक भएपछि 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षदेखि उसको काम गर्न पाउने अधिकार हुन्छ, त्यो बालिक काम गर्न पाउने अधिकारमा चाहिँ उसले काम पाउनुपर्छ, राज्यले त्यसको दायित्व तिर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई तपाईँको मिडिया मार्फत अलिकति बालन शाहले पनि अथवा यो देशका उपल्लो तहमा बस्ने राज्य सञ्चालन गर्ने तहले पनि यो देशका बालिक श्रमिकहरूलाई चाहिँ श्रममा जोडिन दिनुपर्छ भन्ने कुरामा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा तपाईँको मिडिया मार्फत। जस्तो यो समस्या त पहिलेदेखि आजको समस्या त होइन, तपाईँहरू बालन भएकै बेलामा चाहिँ किन यसरी आउनुभयो? हो हिजोको मेयर साहबहरू नि यहाँ धेरै हुनुहुन्थ्यो होला, दुई तिनवटा मेयर हामीले पनि देख्यौँ होइन त, तर यो यत्तिकै निर्मम त गरेको थिएन नि। अहिले बालनजीको समस्या चाहिँ कहाँनिर हो भने उहाँले बिना विकल्प सहित भइदिएको भएदेखि हुन्थ्यो, विकल्प रहित चाहिँ उठाउनु भयो, यति मात्रै कुरा हो। यो राज्य धनीको मात्रै त होइन नि, गरिबको पनि होइन, हुँदा खाने र हुने खाने बिचको द्वन्द्व बढाइदिनु भयो क्या उहाँले, यही कुरा मात्रै हो, योभन्दा विकल्पहरू केही पनि छैन। जस्तो कतिपय राजनीतिक दलले चाहिँ संसदमै पनि यस्तो कुरा उठाए, जस्तो यस्तो होइन, राजनीतिक दल पनि यो देशको जिम्मेवार, जस्तो तपाईँहरू चाहिँ उनीहरूबाटै आउनुभएको हो कि स्वतन्त्र रूपमै आउनु? त मैले भनिसकेँ, मेरो बिचमा के देख्नुभयो क्या, मेरो यहाँ टाउकोमा कुन पार्टी लेखेको छ जस्तो देख्नुहुन्छ? त्यो नलेखे पनि तपाईँ कतैबाट परिचालित हो कि भन्ने शङ्का चाहिँ होइन, यही तपाईँलाई शङ्का छ, अर्कालाई शङ्का छ, सँगै सरकारले यो देश चलाएको छ क्या, त्यसले गर्दा यस्तो शङ्का नमान्नुहोस् होला। कुनै दिन आवश्यक पर्दाखेरि हामी पार्टीको झन्डा नि बोकाउँला, त्यो एउटा कुरा हो, तर तपाईँ एउटा म कुन दिन पार्टीको झन्डा बोकेँ भन्दैमा त्यो मान्छे यो फलानु पार्टीको मात्रै भन्दैन, यो आज तपाईँले यो बिचरा बच्चा बोकेर आएको मान्छे कुन पार्टीको हो त तपाईँ हेर्नुहोस् न त, अनि यो हामीले त उहाँहरूलाई अकैबद्धता जनाइदिएको हो, उहाँहरू कसौँ खाए, धेरै ठाउँमा त सडकमा पूर्ण रूपमा घरै सडकमै रहेछ, ती घर लडेर गए तर त्यो अहिले सडक बने, ती कुरा योग्य स्वागत योग्य छन्, अहिले मात्रै होइन योभन्दा पहिला गरेका काम पनि स्वागत योग्य छन्, मात्रै कुरा के हो भने
उहाँहरूले यो जसरी 81 अहिले जति तपाईँको लगभग 50,000 हारिमा चाहिँ सडक व्यापारीहरू छन् भन्ने कुरा जुन आएको छ, स्वरोजगार गरेर खाएका छन् भनेको छ, यो राज्यको तपाईँ आज यहाँबाट सबै ठाउँबाट व्यापारी चाहिँ ढङ्गबाट हटाउनु भयो भने चाहिँ यो राज्यको लागि पनि अर्को एउटा चुनौती हो नि, किनकि भोकमरीको सङ्ख्या नै बढ्ने होला। त्यसले गर्दा तपाईँहरूको यो लोकप्रिय मिडियामा म के भन्न चाहन्छु भने हटाउनुपर्छ सबै कुरालाई व्यवस्थित ढङ्गले जाँदाखेरि उहाँहरूको पनि एउटा चाहिँ तरी खाने ठाउँ चाहिँ काहीँ न काहीँ यसको रिप्लेसमा यो ठाउँ है भनेर चाहिँ भन्नुपर्छ। त्यहाँ तर उहाँहरूले मान्नु भएन गर्नु भएन भनेदेखि चाहिँ अनि त्यहाँ पछिबाट चाहिँ अनि उहाँले हटाउनु सहिले दिनभरि त्यस्तो होइन त्यस्तो होइन, त्यो जनताले मुखले भन्छ तर कामले त जनता भित्र पखलमा चाहिँ किनमेल गर्न जाँदै जाँदैन। किनभने मम्मी अब एउटा सडकको भाडा 20,000 50,000 60,000 लाग्छ भन्छ भने उसले 2 घन्टा चाहिँ त्यहाँ व्यापार गरेर उसले कमाउँछ भने त्यो जनताको लागि सेवा गरेको छ, उसले सस्तो पाउँछ, थोरै नाफा खाएर बेचेको हुन्छ र उनीहरूले जुन सडकमा नपाउने बित्तिकै छटपटाइराखेको अवस्था अहिले पनि हाम्रो देखिरहेको छ। किनभने महँगो त कसैलाई किन्न खर छैन, सबै पैसावाल मात्रै हुँदैन, किनभने मैले भने नि 8-10,000 जाहिर खाएर पनि उसले आफ्नो बालबच्चालाई यो दसैँमा कपडादेखि लिएर खाना लाउन सबै पुर्याउने बाध्यता छ भने उसले रोडमा चाहिँ किनेको सामान सस्तो पाउँछ, किनभने त्यहाँ भाडा तिर्नु परेन केही परेन, किन सडकमा किन बाटो गरेको भन्न सक्नुको त्यो 2 घन्टाले कुनै पनि हामीले त्यति बेफाइदा गरेको छैन, किनभने दिनभरि सडकभरि विभिन्न ठाउँमा सवारी साधनहरू पसार परेको हरेक कुराहरूले चाहिँ बाटो उघाटेको छ, त्यतातिर ध्यान दिँदैन भने जम्मा 2 घन्टा गरेर चाहिँ हामीले महिनौभरिको चाहिँ दुःख गरेको आफ्नो गरेको छ भने त्यसैभरि गरेको काम हो नि त, यो त विश्वभरि नै गरेको व्यापार हो नि त, यो त भर्खर नेपालले मात्रै बाटो उघाटेको कुरा त हुँदैन। सरकारलाई